राष्ट्रिय सभाका सांसद कोमल ओलीले ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सरकारसँग माग गरेकी छिन् राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद ओलीले देशका ठुल्ठुला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न माग गरेकी हुन् उनले भ्रष्टाचारको कुरा भोट माग्ने माध्यम मात्रै बनाइएको भन्दै वाइल्डबडी अरुण तेस्रो टनकपुर बालुवाटार प्रकरण ओम्नी प्रकरण आयल निगमको जग्गा खरिद प्रकरण र क्यान्टोनमेन्टको समेत भ्रष्टाचार विन गर्नुपर्ने बताइन् यहाँ भ्रष्टाचार कुरा धेरै भए भाषण भए भोट मागने माध्यम माध्यम बने आउनोस आउनोस निष्पक्ष छानबिन गरौ वाइड बडीको छानबिन गरौ अरुण ठाडको छानबिन गरौ टनकपुरको छानबिन गरौ बालुआतारको छानबिन गरौ ओमनीको छानबिन गरौ आयलिगमको जग्गा खरिदको पनि छानबिन गरौ क्यान्टोनमेन्टको पनि छानबिन गरौ ठूला ठूला हाइड्रोको पनि छानबिन गरौ छानबिन गरौँ न एक सय पैँसठी सांसदको समर्थन छ केको लागि हो त्यो समर्थन प्राप्त गरेको अरूका पार्टी फुटाएको केको लागि हो किन तथापि अर्कोतिर आउँला नठड्याउँ सबैलाई सबैले सबैलाई देखेकै छ सांसद ओलीले सत्ता स्वार्थ र भ्रष्टाचारका निम्ति नेपालका नदी नालाहरू बन्दक बनेको पनि बताउनु भयो कतिपय जलविद्युत आयोजना विदेशीको इसारामा सम्झौता भएका र अरबौ भ्रष्टाचार भएको पनि उनले उल्लेख गरिन् कति जलविद्युतमा विदेशीको इसारामा सम्झौता भए होला अरबौको डिल भए होला जलस्रोतको धनी विश्वको दोस्रो धनी देशमा आज पनि व्यापार घाटामा बाहिरबाट हामीले ग्यास ल्याएर चुलो बाल्दैछौँ बिजुली दिन सकेका छैनौँ हाम्रा नदीनालाहरू बन्धक बनेका छन् सत्ताको स्वार्थमा र करि करप्सनका निम्ति त्यो काम गर्नलाई अहिले कसले रोकेको छ यसका निम्ति फेरि केपी ओलीको सरकार आउला भनी पर्खिने जवाफ चाहियो गर्न कसले रोकेको छ अहिले सामान्य अध्यक्ष महोदय साथीहरूलाई केपी ओली नभए पनि अरू बहादुर ओली भए पनि विकास हुन्छ भन्ने लागेको होला सांसद ओलीले आफूहरू प्रतिपक्षको रचनात्मक आलोचनात्मक सुझावले मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरामा विश्वस्त रहेको बताउँदै सरकारको सही कुरालाई सही र गलत कुरालाई गलत भनेर आलोचना गर्ने पनि स्पष्ट पारिन् राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले संसदमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपमान हुने गरी शब्दहरू प्रयोग हुने गरेको भन्दै संसदको ध्यान आकर्षण गराए आज म सम्मानित सभा मार्फत कतिपय उच्च पदस्थ व्यक्तिहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धी अपाङ्गता सम्बन्धी शब्दकोहरूको चाहिँ दुरुपयोग भएको पाइएको छ म त्यसतर्फ सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु अपाङ्गता भएका सम्बन्धमा कतिपय मान्य मन्त्रीज्यूहरूबाट पूर्व प्रधानमन्त्रीज्यूहरू समेतबाट र मान्य सांसदज्यूहरूबाट र विभिन्न तहका जनप्रतिनिधिहरूदेखि लिएर राजनैतिक दलका नेता कार्यकर्ताहरू राष्ट्र राष्ट्रसेवक कर्मचारीहरू समेत र विभिन्न सञ्चार मिडिया क्षेत्रकामा समेत यसको इस स्पष्ट बुझाइहरू भएको देखिएन यसमा अस्पष्टता छ कतिपय विशिष्ट व्यक्तिका भाषणहरू अन्तर्वार्ताहरू लगायत लेखाइ बोलाइमा समेत यो अपाङ्गता सम्बन्धी शब्दहरूको चाहिँ दुरुपयोग भएको छ र दुरुपयोग त्यसको बढेको छ सांसद पन्तले संसदको दुवै सदनमा अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मानमा ठेस पुग्ने गरी कतिपय शब्दहरू प्रयोग हुने भन्दै यसतर्फ सबै सांसदहरूको ध्यान आकर्षण गराएका हुन् यस्ता शब्द प्रयोग गर्दा ध्यान दिनुपर्ने र आवश्यक परे संसदमा रेकर्ड भएका शब्द हटाउन समेत सभामुख र अध्यक्षले रुलिङ गर्नुपर्ने उनको भनाइ छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि र अपाङ्गता सम्बन्धी अधिकार एनमा समेत अधिकारहरूको स्पष्ट उल्लेख गरिएकाले अध्ययन गर्न पनि उनले सुझाव दिए